हेलो साथीहरु नमस्कार। यो बुफर हो। यो बुफरको बेस चाहिँ बोलिरहेको छैन। म हजुरहरुलाई देखाउन गइरहेको छु। मैले यसलाई खोलेर राखेको छ र यसको चाहिँ हाम्रो जुन बेसको वायरहरु छ यो प्रिन्टै सहित उक्डेर गएको छ र यसको चाहिँ अब हामीले कसरी कनेक्सन गर्ने र यसको प्रिन्टहरुलाई कसरी हामीले कनेक्ट गर्ने म हजुरहरुलाई बताउन गइरहेको छु। यस्तो चाहिँ प्रिन्ट उक्डेर गएपछि हामीले कसरी कनेक्सन गर्नुपर्छ भनेर म हजुरहरुलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, हामीले यसको लागि हामीले यसको जुन प्रिन्टहरु हुन्छ त्यो प्रिन्टलाई चाहिँ हामीले चिम्टी वा पेचकसको टुप्पोले बिस्तारै बिस्तारै हामीले यसलाई स्क्रैच गर्ने। कुनै पनि हाम्रो नुकिलो चिजले चाहिँ बिस्तारै बिस्तारै हल्का यसको प्रिन्टको माथिको जुन हाम्रो इन्सुलेट प्रिन्ट हुन्छ त्यो प्रिन्टलाई हामीले बिस्तारै स्क्रैच गरेर यसको भित्रको जुन हाम्रो कनेक्सनको प्रिन्ट हुन्छ त्यो देखाउनु पर्ने हुन्छ। हामीले चाहिँ जुन ठाउँबाट हाम्रो वायर टुटेको छ त्यहीँबाट कनेक्सन गर्ने भन्ने मात्र छैन, त्यसको कनेक्सन हाम्रो अगाडितिर छ भनेपछि जुन ठाउँबाट हाम्रो अलिकति बलियो कनेक्सन हुन सक्छ त्यहाँ चाहिँ हामीले कनेक्सन गर्न सक्छौं। तर त्यो बीचमा चाहिँ हाम्रो रेजिस्टेन्स पिएफ केही लागेको हुनु भएन र डाइरेक्ट लाइन छ भने हामीले अगाडिबाट पनि प्रिन्टमा स्क्रैच गरेर त्यसमा हामीले कनेक्सन गर्न सकिन्छ। जस्तै हामीले यो माथिल्लोपट्टिको प्रिन्टलाई हामीले यता पछाडिपट्टि जहाँ हामी अहिले सोल्डरिङ गर्न गइरहेका छौं त्यहाँ चाहिँ हामीले छिलेर स्क्रैच गरेर चाहिँ हामी यसको कनेक्सन माथिल्लोपट्टिको कनेक्सन चाहिँ हामी वायरको कनेक्सन चाहिँ हामी त्यसमा दिनेछौं र तल्लोपट्टिको हामी तल्लोपट्टिमा दिनेछौं। बुफरको एउटा वायरको कनेक्सन चाहिँ हामी यो जुन हाम्रो बायाँपट्टि रहेको जुन हामीले स्क्रैच गरेको प्रिन्ट छ त्यो प्रिन्टमा चाहिँ हामी यो जुन कालो वायर छ यो कालो वायरलाई चाहिँ हामी कनेक्ट गर्नेछौं। ल हेर्नुहोस्, यो कालो वायरलाई हामी सोल्डरिङ गर्नेछौं र यसपछि हामी यो चाहिँ रातो वायरलाई हामी यो तल्लोपट्टिको जुन स्क्रैच गरेको पोइन्ट छ यो स्क्रैच गरेको पोइन्टमा चाहिँ सोल्डरिङ गर्नेछौं। ल हेर्नुहोस्, हामीले यो ठाउँमा चाहिँ हामीले सोल्डरिङ गर्नुपर्छ र अब चाहिँ हामीले कनेक्टर लाग्ने पाल्नेहरुको जुन प्रिन्टहरु उक्डेको छ त्यो प्रिन्टहरुबाट हामीले यता यो तल्लो भागमा जुन हाम्रो यो रेजिस्टेन्स क्यापेसिटर लागेको छ यो क्यापेसिटरको पोइन्टमा चाहिँ हामीले यो वायरको कनेक्सन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो क्यापेसिटरको एउटा पोइन्टमा चाहिँ हामीले यो वायरको कनेक्सन गर्दैछौं। ल हेर्नुहोस्, र अब हामी यो अर्को पोइन्टको पनि कनेक्सन गर्नेछौं। यसको लागि हामीले यो रेजिस्टेन्सको पछाडिबाट कनेक्सन दिएर यो जुन रातो वायरमा कनेक्सन गरेको जुन वायर छ त्यो वायरको लाइनलाई हामी हेर्दै अगाडितिर हामी यसको कनेक्सन गर्नेछौं यतापट्टि र म यसमा कनेक्सन गरेर हजुरहरुलाई देखाउने छु। मैले यसलाई चिम्टीले समातेर फेरि म यसलाई यो जुन हाम्रो पोइन्ट छ यो पोइन्टमा चाहिँ हामी कनेक्सन गर्नेछौं। हामीले त्यहाँ नजिकैबाट कनेक्सन दिँदा त्यो प्रिन्ट त्यहाँबाट उक्डिने चान्स हुन्छ, त्यसैले गर्दा हामीले चाहिँ त्यसको यतापट्टि जुन ठिक्क आएको यतापट्टि कनेक्सन छ त्यसै लाइनको कनेक्सनमा चाहिँ हामीले यता अगाडिपट्टि कनेक्सन गरेका हौं। यसरी कनेक्सन गर्दा हाम्रो टाँकाहरु बलियो हुन्छ र हाम्रो यो जुन जम्पर वायर गरेको तलको प्रिन्टहरु हुन्छ त्यो प्रिन्ट पनि उक्डिने चान्स हुँदैन। हजुरहरुलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।